आज चाहिँ हामी इन्जिनियरिङ इकोनोमिक्सको बेसिक मेथड अफ इन्जिनियरिङ इकोनोमिक्स च्याप्टरको बारेमा डिस्कस गर्दैछौँ। सो यो च्याप्टरलाई चाहिँ मैले दुईटा पार्ट यो चाहिँ फर्स्ट पार्ट हो। यसमा चाहिँ हामीहरू मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न, सो फर्स्टमा MARR छ। व्हाट इज MARR? इट इज द लोएस्ट रेट अफ रिटर्न एट विच अ कम्पनी विल कन्सिडर इन्भेस्टिङ। यो भनेको चाहिँ मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न एउटा लोएस्ट एमाउन्ट अफ रेट हो, जुन एमाउन्टमा चाहिँ कुनै कम्पनीले कुनै प्रोजेक्टलाई इन्भेस्ट गर्नको लागि सोच्छ। यो इन्ट्रेस्ट रेट, इन्भेस्टमेन्ट रेट चाहिँ प्रोजेक्ट कस्तो छ, प्रोजेक्ट राम्रो खाले छ कि मिनिमम लो पेब्याक आउँछ कि, त्यो अनुसार चाहिँ यसको इन्भेस्टमेन्ट रेट चाहिँ फरक हुन्छ। MARR चाहिँ एउटा इन्ट्रेस्ट रेट हो एन्ड अ नेसेसरी फ्याक्टर टु क्याल्कुलेट टाइम भ्यालु अफ मनी। MARR चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो टाइम भ्यालु अफ मनीको क्याल्कुलेसनको लागि। टाइम अनुसार मनीको भ्यालु चेन्ज हुँदै जान्छ र त्यो फ्याक्टरलाई कन्सिडर गरेर चाहिँ MARR यसको एउटा इम्पोर्टेन्ट पार्ट जस्तै नै हो। MARR इज डिटरमाइन्ड बाई top management from policy, so it may be different from time to time and form to form। MARR चाहिँ एउटा कुनै पनि म्यानेजमेन्ट पोलिसीको टप लेभलबाट नै डिटरमाइन भएर आएको हुन्छ। त्यही अनुसार यो चाहिँ टाइम टु टाइम र फर्म टु फर्म चेन्ज हुन सक्छ। कुनै टाइममा त्यसको इन्भेस्टमेन्ट भ्यालु बढी हुन सक्छ र कुनै टाइममा इन्भेस्टमेन्ट भ्यालु कम। त्यो चाहिँ टाइम अनुसार र फर्म अनुसार एउटा कम्पनीको एउटा पोलिसी होला, एउटा टाइपको इन्भेस्टमेन्ट होला भनेपछि त्यही इन्भेस्टमेन्ट नै अर्को कम्पनीको सेम हुन सक्दैन, सो डिफ्रेन्ट हुन सक्छ। सो MARR ले चाहिँ यसलाई नै डिटर छ। र नेक्स्ट छ पेब्याक पिरियड। इट इज द लेन्थ अफ टाइम। पेब्याक पिरियड भन्ने बित्तिकै टाइमलाई इन्डिकेट छ। निडेड बिफोर एन इन्भेस्टमेन्ट मेक इनफ मनी टु रिकप विथ द इनिसियल पेब्याक पिरियड भनेको चाहिँ मैले एउटा कुनै प्रोजेक्टमा इन्भेस्ट गरेँ याक्स एमाउन्ट अफ मनी भनेपछि कति टाइम पछि मैले त्यो याक्स एमाउन्ट अफ मनी इन्भेस्ट गरेको मलाई पेब्याक हुन थाल्छ। मैले वापस इन्भेस्ट गरेको मनीबाट मलाई बेनिफिट भएर मैले इन्भेस्ट गरेको मनीको जतिको एमाउन्ट कहिले वापस पाउँछु भन्ने चाहिँ पेब्याक पिरियडले डिटरमाइन गर्छ। पेब्याक पिरियड भनेपछि टाइम भन्ने बित्तिकै यसमा चाहिँ हामीले क्याल्कुलेसन गर्दा नम्बर अफ इयर निकाल्छौँ। अब इयर कन्टिन्यू जस्तै 5, 6, 7, 8 इयर कन्टिन्यू हुँदै जान्छ र मैले इन्भेस्टमेन्ट गरेको मनी चाहिँ यहाँ हुँदै जान्छ। सो कुन इयरमा पुग्दाखेरि मैले गरेको इन्भेस्टमेन्ट भ्यालु मैले इन्भेस्ट गरेपछि गरेको भन्ने बित्तिकै त मेरो एमाउन्ट नेगेटिभमा हुन्छ, नेगेटिभ एमाउन्ट हुँदै जान्छ। सो अब यो नेगेटिभ एमाउन्ट कति टाइम पछि पोजिटिभ हुन्छ भन्ने कुरा चाहिँ हामीले पेब्याक पिरियडमा निकाल्छौँ। त्यसको लागि चाहिँ अब हामीहरूले अब कुन दुईटा इयरको बिचमा चाहिँ मैले पेब्याक पिरियड पाउँछु भन्ने चाहिँ हामीहरूले त्यसलाई चाहिँ इन्टरपोलेट गरेर क्याल्कुलेट गर्छौँ। इट क्याल्कुलेट्स द नम्बर अफ इयर रिक्वायर्ड फर क्यास इनफ्लो टु इक्वल क्यास आउटफ्लो। यसमा चाहिँ हामीहरूले नम्बर अफ इयर क्याल्कुलेट गर्छौँ के को लागि भनेपछि कहिले भनेपछि चाहिँ हामीहरूको क्यास इनफ्लो जुन क्यास इनफ्लो भइरहेछ त्यो चाहिँ हामीहरूको क्यास आउटफ्लोसम्म कहिले इक्वल हुन्छ भन्ने नै क्याल्कुलेट गरिन्छ पेब्याक पिरियडमा। पेब्याक पिरियड को चाहिँ दुईटा टाइप छ, एउटा छ सिम्पल पेब्याक पिरियड र अर्को छ डिस्क्रिट। सिम्पल पेब्याक पिरियड भनेपछि हामीहरूले यसको कुमुलेटिभ निकाल्दै गएर कुन इयरमा पुगेपछि हामीहरूको पेब्याक पिरियड आउँछ भनेर नै क्याल्कुलेट गर्छौँ। इट इन्डिकेट्स द रिक्वायर्ड टाइम पिरियड टु ब्रेक इभन अन एन इन्भेस्टमेन्ट विदाउट कन्सिडरिङ टाइम भ्यालु अफ मनी। अनि सिम्पल पेब्याक पिरियडले क्याल्कुलेट गर्दाखेरि चाहिँ टाइम भ्यालु अफ मनीलाई चाहिँ कन्सिडर गर्दैन। यो चाहिँ कन्सिडर नगरेर क्याल्कुलेसन हुन्छ र यसमा चाहिँ हामीले टाइम नै क्याल्कुलेट गर्छौँ। सिम्पल पेब्याक पिरियडमा चाहिँ हामीलाई दिएको जुन एमाउन्ट हुन्छ एक्स वाई जेड भनेपछि यो एमाउन्टलाई हामीहरूले कुमुलेटिभ गर्दै जान्छौँ, सम गर्दै जान्छौँ र सम गर्दै गएपछि कुन इयरमा पुगेपछि मेरो नेगेटिभ एमाउन्ट पोजिटिभमा हुँदै जान्छ, मैले गरेको इन्भेस्टमेन्ट मेरो रेभिन्यूमा कन्भर्ट हुन थाल्छ भनेर चाहिँ हामीले त्यति बेलाको इयर निकाल्छौँ। सिम्पल पिरियडमा चाहिँ सिम्पल पेब्याक पिरियडको फर्मुला चाहिँ इनिसियल इन्भेस्टमेन्ट बाई एक्सपेक्टेड सेभिङ अर नेट क्यास फ्लो पर पिरियड सिम्पल पेब्याक को फर्मुला चाहिँ। अर्को यसको सिम्पल पेब्याक पिरियड चाहिँ क्याल्कुलेट गर्नलाई इजी हुन्छ। यसको क्याल्कुलेसन चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड भन्दा इजी छ। सिम्पल पेब्याक पिरियडमा चाहिँ हामीहरूले यो चाहिँ टाइममा डिपेन्डेड हुन्छ र कति वर्षपछि कस्तो टाइपको एमाउन्ट मेरो पोजिटिभमा आउँछ भनेर चाहिँ क्याल्कुलेट गर्छौँ। र सिम्पल पेब्याक पिरियड क्याल्कुलेट गर्दाखेरि हामीहरूले पनि कुनै पनि टाइपको केही एड गर्नु पर्दैन, जुन डाटा दिएको हुन्छ त्यही डाटाबाट नै हामीहरूले सिम्पल पेब्याक पिरियड क्याल्कुलेट गर्छौँ। र अर्को छ डिस्काउन्टेड पेब्याक पिरियड। डिस्काउन्टेड पेब्याक पिरियड भन्ने पेब्याक पिरियड ओड आउने बित्तिकै चाहिँ यो नम्बर अफ इयर नै निकाल्नु। इट इज डिफाइन्ड एज द नम्बर अफ इयर रिक्वायर्ड टु रिकभर द इन्भेस्टमेन्ट फ्रम डिस्काउन्टिङ क्यास फ्लो कन्सिडरिङ टाइम भ्यालु अफ मनी। जस्तै हामीले सिम्पल पेब्याक पिरियडमा
टाइम भ्यालु अफ मनी कन्सिडर गरेनौँ, तर चाहिँ हामीले डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ टाइम भ्यालु अफ मनी कन्सिडर गरेर यसको नम्बर अफ इयर क्याल्कुलेट गर्छौँ। डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ सिम्पल तरिकाको क्याल्कुलेसन नभएर अलिकति डिफ्रेन्ट र भास्ट छ। हामीलाई न्युमेरिकल गर्दाखेरि चाहिँ डिस्काउन्टेड पेब्याक पिरियडमा हामीलाई दिएको भ्यालु चाहिँ फ्युचरमा दिएको हुन्छ र यो दिएको फ्युचर भ्यालुलाई हामीले प्रेजेन्टमा कन्भर्ट गर्नुपर्छ। डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ जुन फ्युचर दिएको क्वेसनमा त्यसलाई हामीले प्रेजेन्टमा कन्भर्ट गर्छौँ र कन्भर्ट गरिसकेको भ्यालुबाट हामीले नम्बर अफ इयर निकाल्छ कि कुन इयरमा हामीहरूको गरेको इन्भेस्टमेन्टलाई हामीले पेब्याक हुन्छ हामीले वापस पाउँछौँ। यसको न्युमेरिकल तल डिस्प्ले राख्नेछु, त्यहाँबाट हेरेर प्र्याक्टिस गर्नु होला। सो यसमा यति नै छ। पेब्याक पिरियड छ। पेब्याक पिरियड भनेपछि हामीले गरेको इन्भेस्टमेन्ट कति टाइम पछि हामीले फिर्ता पाउँछौँ। जुन हामीले गरेको इन्भेस्टमेन्ट नेगेटिभमा आउँछ त्यो अब पोजिटिभमा कति टाइममा पछि हामीले अर्न गर्छौँ भन्ने नै जनाउँछ पेब्याक पिरियड। र मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्नले चाहिँ यो चाहिँ एउटा लोएस्ट इन्ट्रेस्ट रेट हो जुनमा चाहिँ कम्पनीले कुनै पनि प्रोजेक्टमा इन्भेस्ट गर्न चाहन्छ भनेर नै। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।